प्रिय यो 10 रुपियाँ 15 रुपियाँ 20 रुपियाँ खालके चिजबल हेर्नुहोस्, लेज होइन, कुरमुरे किन्न जानुहोस्, यत्रो टाइट न टाइट हावा हुन्छ, लास्टमा भित्र चाहिँ यति हुन्छ धोका भइरहेको हुन्छ। बरु त्यो हातले बनाएको कुरकुरेहरू जो घर घरमा बनिन्छ, त्यो मेरो साथीको पनि फ्याक्ट्री थियो घरमै बनाउने, म स्कुल पढ्दा, अहिले पनि त्यहाँ बनिन्छ। र त हाम्रो गाउँतिर त्यहीँको आउँछ प्राय प्राय कुरकुरे होइन, प्लास्टिकमा यसो प्याक गरेको। बरु त्यसमा धेरै हुन्छ, किन देखिन्छ अनि धेरै हुन्छ त्यसमा। बरु यो नदेखिने त्यो जो छोपेर राखेको हुन्छ लेज होइन, चिजबलहरू ठुल्ठुलो यत्रो यत्रो हुन्छ, स्वाटा खोलो फुस्स सकिन्छ, लास्टमा यति हुन्छ। अनि शैतानले यसरी नै झुकाएको छ हामीलाई, जिन्दगी चाहिँ यो हो केटा, जिन्दगी चाहिँ यो हो केटी भन्यो अरे, जिन्दगी चाहिँ यता जिउनु पर्छ, यसरी जिउनु पर्छ भन्यो अरे होइन। हामीलाई पनि लाग्छ लाइफ त यही त हो यार, अब अर्को कुन चाहिँ लाइफ खोज्नु। हामीलाई लाग्छ त्यो हिरो हिरोइन सेलिब्रिटीहरूको लाइफ देखेर लाग्छ ओहो त्यस्तै जिन्दगी भए, सुटिङमा देश विदेश घुम्न पाएको छ, आफ्नै प्राइभेट जेट प्लेन गाडी बङ्गला घर, मान्छेहरू फोटो खिच्नेको लाइन भने जस्तै सबैतिर छ, त्यस्तै जिन्दगी पाए। हालेलुया। तर एउटा आम आदमीको भन्दा पनि सेलिब्रिटीहरूको जिन्दगी नै प्रिय बडो चिन्तामा हुन्छ, उनीहरूको शान्तिमा हुँदैन। किनभने त्यहाँ धेरै ठुलो प्रतिस्पर्धा छ, किनभने त्यहाँ धेरै डुप्लिकेट कुरा छ, त्यहाँ देखाउनै पर्छ। त्यहाँ राम्रो छैन, ठिक छैन होइन पनि, तर उनीहरूको अगाडि देखाउनै पर्छ, जनताको अगाडि, पब्लिकको अगाडि। त्यही कारण त हेर्नुहोस् त मद्रासी फिल्ममा त्यो लुखुरे न लुखुरे हिरोले पनि एकपल्ट हान्दा यत्रो मोटेलाई कहाँ पुर्याउँछ वास्तविकतामा त्यस्तो हुन्छ? सुकेको जिउमा लुकेको बल हुँदैन प्रिय, त्यस्तो एकजनामा सुकेको जिउमा लुकेको बल त्यस्तै हुन्छ भन्नुहुन्छ होला। अब एकजनालाई पो जित्नु होला, तर सबैमा त्यो हुँदैन। सुन्नुहोस्, म तपाईँलाई बताउँदैछु, वास्तविकतामा जो हामीले देख्दैछौँ यस्तो लाइफ भइदे होइन, मन्त्री नेताहरूका जस्तै लाइफ भइदे, त्यो लाइफ राम्रो हुँदैन प्रिय। जुन लाइफको पछाडि हामी लागिरहेका छौँ त्यहाँ सम्झौता हुन्छ। थुप्रो क्रिस्चियनहरू पनि हिरो हिरोइनहरू छन्, तर उनीहरूले सम्झौता गर्छन्, उनीहरूले मूर्ति पूजा गर्छन्, उनीहरूले टिका लगाउँछन्, उनीहरूले हरेक कुराहरू खान्छन्, उनीहरूको लागि भगवान देवी देवता केही हुँदैन। अब हेर्नुहोस्, वास्तविकतामा यो मुसलमानहरूले मूर्ति पूजा गर्न हुँदैन, तर सलमान खान, सारा अली खान, सैफ अली खानहरूले हेर्नुहोस्, यो मुसलमानहरूले गणेशको मूर्तिहरू, यिनीहरूलाई सबैभन्दा ठुलो लाग्छ, यिनीहरूलाई पूजाआजाको मेला यिनीहरूलाई लाग्छ। भन्न चाहेको यिनीहरू वास्तविकतामा छैनन्, जो हामी देख्दैछौँ जिन्दगी चाहिँ यो होला त्यो होला भनेर फेक छ प्रिय। जसरी त्यो चिजबलभित्र 2-4वटा चिजबल हुन्छ, कोही कोहीमा त हुँदैन पनि रहेछ प्रिय, बस हावा भरेर मात्र पठाएको। अनि हामी सोच्छौँ हाम्रो पनि जिन्दगी त्यस्तै भइदिए हुन्थ्यो। होइन प्रिय, फर्कौँ, आँखा खोलौँ, जिन्दगी चाहिँ येशूसँगको मात्र जिन्दगी हो। आमेन आमेन। येशू बिनाको जिन्दगी चाहिँ जिन्दगी होइन, किन जहाँ येशू छैनन् त्यो जिन्दगी होइन, तर जहाँ येशू छन् त्यो चाहिँ जिन्दगी हो प्रिय, त्यो चाहिँ वास्तविकता हो। हालेलुया, परमेश्वरलाई धन्यवाद। यो वास्तविक जीवनका पछि नरहेर खराब जीवनको पछि रहँदाखेरि प्रिय थुप्रो समस्याहरूले मानिसहरूलाई एक पछि अर्को लखेट्न सक्छ। आज म त्यो समस्या होइन, तर अर्को एउटा समस्याको कुरा म तपाईँसँग गर्न चाहन्छु। समस्या मात्र होइन, म तपाईँलाई समाधान पनि बताउँछु। आमेन आमेन। उत्पत्तिको किताबबाट हेर्ने हो भने आजको दिनसम्म पनि के छ भने पृथ्वीमा अनिकाल, कष्ट, रुडी होइन, भूकम्प, सुनामी जस्ता हरेक कुराहरू चाहिँ उत्पत्तिदेखि नै हुँदै आएको छ। सृष्टिबाट नै, सुरुबाट नै अनिकाल अहिले मात्र होइन, लडाइँ र झगडा अहिले मात्र होइन, कष्ट अहिले मात्र होइन, तर अब्रामको पालोमा पनि अनिकाल परेको थियो, इसाकको पालोमा पनि अनिकाल परेको थियो, याकुबको पालोमा पनि अनिकाल परेको थियो, योसेफको पालोमा पनि अनिकाल परेको थियो, दाउदको पालोमा पनि अनिकाल परेको थियो। हालेलुया।
अब हामीलाई त अनिकालको त्यति महत्त्व थाहा छैन अहिले। अनिकालको त्यति साह्रो हामीले के गरेका छैनौँ, भोगेका छैनौँ हामीले, हो। यो धेरै वर्ष अगाडि इन्डियाले जब हाम्रो बोर्डरलाई बन्द गरिदियो, नाका बन्द गरिदियो, त्यतिखेर लगभग 7-8 महिना कि 9 महिना कति महिना नेपालमा थुप्रो कुराहरू महँगाई बढेर गएर एकदमै गाह्रो भयो। तर त्यो अनिकालको मुख्य कुरा होइन। अनिकाल चाहिँ योभन्दा भयङ्कर हुन्छ नि, जो बाइबलमा हेऱ्यो भने उत्पत्तिबाट नै हुँदै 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 हरेक अगमवक्ताहरूको पालोमा, हरेकको पालोमा, एलिसाको पालोमा, एलियाको पालोमा, हरेकको पालोमा अनिकाल हुँदै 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 आएको छ। अब यो भइ नै राख्छ, फेरि सुन्नुहोस्, यो अनिकाल भइ नै राख्छ, फेरि अब अनिकाल आउँछ। जो अनिकाल राजाहरूको समयमा, न्यायकर्ताहरूको समयमा, अगमवक्ताहरूको समयमा बाइबलमा भएको थियो, त्यस्तै अनिकाल फेरि आउँछ। तर बाइबलले भन्छ अब आउने अनिकाल चाहिँ अघिको भन्दा पनि भयङ्कर हुन्छ। हालेलुया। त्यही कारण म तपाईँलाई आज बताउन लागेको कुरा चाहिँ के छ भने अनिकालको समयहरूमा हामी कसरी बाँच्ने। कसलाई अनिकाल लागेको छ? प्रेमको अनिकाल, सम्बन्धको अनिकाल, होइन, पैसाको अनिकाल, स्वास्थ्यको अनिकाल परेको छ। अब भोकमरीको अनिकाल पनि पर्दै जान्छ, खानपिनको अनिकाल पनि पर्दै जान्छ, हरेक किसिमको अनिकाल प्रिय हो। हालेलुया। सुन्नुहोस्, तर एउटा कुरा चाहिँ के भइरहेको छ भने हिजोको भन्दा आज चाहिँ अलि धेरै भइरहेको छ। हिजोको भन्दा आज चाहिँ अलिक बढ्ता भइरहेको छ जस्तो पहिला भएको थियो। यो कुरालाई वचनबाट हामी हेर्नेछौँ। मत्ती 24को 4देखि 14सम्म हामी सुनौँ। तब येशूले तिनीहरूलाई जवाफ दिनुभयो, अनि येशू ख्रीष्टले ती मानिसहरूलाई अर्थात् चेलाहरूलाई जवाफ दिनुभयो, होशियार रहो, होशियार रहो, कसैले तिमीहरूलाई भ्रममा नपारोस्, कसैले पनि तिमीहरूलाई भ्रममा नपारोस्, किनभने धेरैजना मेरो नाउँमा म ख्रीष्ट हुँ भन्दै आउने छन्। किनभने धेरैजना मान्छेहरू चाहिँ म नै येशू ख्रीष्ट हो भन्दै आउने छन्। सुन्नुहोस् प्रिय, सुन्नुहोस्, यतिकै धेरैजना मानिसहरू येशू ख्रीष्ट म नै हुँ भन्दै आउने छन् प्रिय। अब हाम्रो गाउँठाउँमा, हाम्रो देशमा त त्यस्तो भेटिएको छैन, तर तपाईँलाई थाहा छ विश्वमा धेरै ठाउँमा जिजस क्राइस्ट चाहिँ म नै हो, फेरि म यो अवतार लिएर आएको भन्दै आएका थुप्रो मानिसहरू आए। एउटा अस्ट्रेलियामा पनि आयो, एउटा अस्ट्रेलियन केटा, अहिले पनि तपाईँले एकछिनमा गएर युट्युबमा हेर्नु, होइन, यसो कपाल अलिअलि पालेको, चस्मा लगाएको एउटा केटा छ, म नै जिजस क्राइस्ट हो भन्दै उसले आफ्नो समूह बनाएर प्रचार गरेर विभिन्न कुराहरू गरेको आजभन्दा धेरै वर्ष अगाडि कोरियामा, विश्वको विभिन्न ठाउँमा येशू ख्रीष्ट नै म नै हो आएको, परमेश्वरले फेरि मलाई पठाउनु भयो, हेर दोस्रो आगमन चाहिँ यसरी भएको छ भनिकन उनीहरूले दाबी गरे येशू ख्रीष्ट नै हो भनेर। धेरै मान्छेहरूलाई भ्रममा पारे। किनभने कसरी भ्रममा पारे भने तिनीहरूले शक्ति देखाए, चमत्कार देखाए। जो एउटा अस्ट्रेलियन म नै येशू भन्ने थियो, उसले झन् मानिसहरूको अगाडि टक्क बसेको ठाउँमा त्यो मानिससँग बोल्दै गर्दा नै त्यो मानिस काँपेर रुर कारेर बङबुङ लडेर त्यो शक्तिले उसलाई यति साह्रो प्रभाव पार्ने। अनि त्यसरी मानिसहरूले शक्तिशाली उनी होला येशू ख्रीष्ट भनेर त्यसरी पछ्यायो उसलाई। तर यो लामो समय टिकेन, यसको पर्दाफास त भयो, तर यसरी येशू ख्रीष्टको नाउँमा थुप्रो मानिसहरू आए जो येशूले भन्नुभएको थियो, होशियार रहो तिमीहरू, किनभने म नै येशू ख्रीष्ट हुँ भन्दै धेरैजना मेरो नाउँमा तिमीहरू कहाँ आउनेछन्। अब फेरि सुन्नुहोस्, अन्त्यको दिन नजिक भएको कारणले अझै आउनेछन्। म नै येशू ख्रीष्ट हो, म नै सबैभन्दा ठुलो पास्टर हो, म नै सबैभन्दा ठुलो अगमवक्ता हो, म नै सबैभन्दा ठुलो शक्तिशाली सेवक हो, यसरी आउनेछन् मानिसहरू। अस्ति मैले हेर्दै थिएँ, नेपालमा पनि एकजना मान्छे रहेछ, म नै नेपालको सबैभन्दा ठुलो अगमवक्ता हो, मलाई येशू ख्रीष्टले नै भनेको, यो नेपालको अरू अगमवक्ता भन्दा म चाहिँ विशेष र ठुलो अगमवक्ता हो भन्दै मिडियामा आइरहेको थियो। त्यो मान्छेलाई हेरेर मलाई हाँस उठ्यो। अनि यसरी म नै हुँ भन्दै तिमीहरूका बिचमा आउनेछन्, तिनीहरूतिर लागेर तिमीहरू भ्रमित नहुनु। आमीन। र धेरैलाई बहकाउने छन्, धेरै मानिसहरूलाई तिनीहरूले बहकाउँछन्। तिमीहरूले युद्धहरू र युद्धहरूका हल्ला सुन्नेछौ। सुन्नुहोस्, यसुले त्यतिखेर नै भन्नुभयो, तिमीहरूले युद्धहरूका हल्लाहरू सुन्नेछौ, युद्धहरू देख्नेछौ। प्रिय, अहिले कस्तो छ युद्धको स्थिति तपाईँ हामीलाई थाहा छ।
युक्रेन र रसियाको युद्धले संसारमा फेरि तेस्रो युद्ध पनि ल्याउने हो कि भन्ने एक प्रकारको त्रास छ। संसारभरिका ठुला लिडरहरूको एकदमै बाक्लो मिटिङ भइरहेको छ। कसरी यसलाई हल गर्ने, कसरी समाधान गर्ने, मानवीय क्षति कसरी बन्द गर्ने भन्यो रे। त्यस्तो छ स्थिति प्रिय हो। हामी टिकटक मात्रै देख्छौँ, त्यही भएर संसारको कहाँ गएको छ थाहै पाउँदैनौँ। अहिले युद्धहरूको यति डरलाग्दो स्थिति छ। भर्खरै हिजो मात्रै एउटा मिटिङ भयो, हिजो अस्तिको दिन मात्रै संसारभरिको शक्तिशाली राष्ट्रहरूको, युरोपियन कन्ट्रीको। किनभने यो युद्ध यति विघ्न चर्केर गयो, यति मानिसहरू युक्रेनको मरिसक्यो, यति सहरहरू ध्वस्त पारिसक्यो। हालेलुया। सानो सानो नानीहरू, मानिसहरू हिजोको दिनसम्म अफिसमा काम गरेर, घरमा काम गरेर, चर्चमा काम गरेर मजाले आराम गरिरहेका, घर गाडी बङ्गला भएका मानिसहरू आज खाना खान नपाएर ठुलो ठुलो लाइनमा उनीहरू बसिरहेका छन्। आज अहिले पनि प्रिय हो, अहिले पनि येशूले यो कुरा चाहिँ 2000 वर्ष अघि नै भन्नुभयो, युद्धहरू हुनेछन्, युद्धहरूको हल्लाहरू तिमीहरू सुन्नेछौ। अनि अहिले ठ्याक्कै त्यो परिस्थिति संसारमा गइरहेको छ। यो युद्ध घर घरको युद्ध होइन प्रिय, घर घरको त छँदैछ, तल्लो घर र माथिल्लो घरको युद्ध होइन, पल्लो घर र वल्लो घरको युद्ध। तर यो युद्ध दुनियाँमा एक देश र अर्को देशको ठुलो ठुलो युद्धहरू येशूले अगाडि नै भन्नुभएको थियो, तिमीहरूले युद्धहरूका हल्लाहरू सुन्नेछौ भनिकन। अनि नघबराओ, किनकि यी हुनु आवश्यक नै छन्, तर अन्त्यमा त्यति नै बेला हुँदिन। हालेलुया। येशू ख्रीष्टले के भन्नुभयो भनेदेखिलाई सुन्नुहोस्, युद्धहरू हुन्छन्, मानिसहरू मर्छन्, ठुल्ठुलो युद्धहरू हुन्छ, तर तिमीहरू चाहिँ नघबराओ, तिमीहरू चाहिँ चिन्तित नहो, तिमीहरू चाहिँ नडराओ, किनभने यी सबै कुरा हुन आवश्यक नै छ। युद्ध नै नभइदिए पनि हुन्थ्यो भनेर प्रार्थना गर्न मूर्खता हो। सुन्नुहोस्, युद्ध नै नभइदिए पनि हुन्थ्यो भनेर प्रार्थना गर्न मूर्खता हो, किनभने युद्ध हुनै पर्छ, युद्ध हुन्छै हुन्छ प्रिय। हालेलुया। जोडले सबैले भन्नुहोस् न, हालेलुया, हालेलुया। युद्धहरूका हल्लाहरू सुन्छौ, तर तिमीहरू नडराओ, किनभने त्यति नै बेला अन्त्य चाहिँ हुँदैन। अब युक्रेन र रसियाको युद्ध भयो, अब संसार अन्त्य हुने रहेछ भनेर सोचिहाल्न पर्दैन। अन्त्य अहिले हुँदैन। अन्त्य हुनभन्दा अगाडि हुनपर्ने कतिवटा कामहरू अझै बाँकी छ हुनलाई। यो पनि एउटा काम हो जो हुँदैछ। अब अरू कामहरू पनि छन्। अनिकाल लागेको छ युक्रेनमा प्रिय, बुझ्नुभयो? युक्रेनमा अनिकाल लागेको छ। मानिसहरूले खाना पाएको छैनन्, देश विदेशबाट पठाइरहेका छन् खानेकुराहरू, खानाको लागि बडो सङ्घर्ष गरिरहनु परेको छ, लुट्न परिरहेको छ। तर यति नै बेला अन्त्य चाहिँ हुँदैन। येशू ख्रीष्टले यो कुरा 2000 वर्ष अगाडि नै भन्नुभएको थियो, यस्तो हुँदैछ है भन्यो अरे। तर उहाँले एउटा कुरा, मजाको कुरा भन्नुभयो, तर तिमीहरू चाहिँ नडराओ। आमीन, आमीन। अझै पढ्दै जाउँ। किनभने जातिको विरुद्धमा जाति र राज्यको विरुद्धमा राज्य उठ्नेछन्। किनभने जातिको विरुद्धमा जाति उठ्नेछ प्रिय, राज्यको विरुद्धमा राज्य उठ्नेछ भनेको जात जातहरू पनि लड्छन् प्रिय, बुझ्नुभयो कि? लिम्बुवान खम्बुवान भनेर जसरी हाम्रो देशमा पूर्वमा विशेष गरी अलिकति धेरै चर्चा छ, जाति जातिको, तामाङ जाति, मगर जाति, जनजाति, दलित जाति होइन। यो भित्र पनि दर्नाल, लामगादे, गजमेर के हाम्रो आफ्नै सङ्गठन छ, जात भाइहरू हामी मिलेका छौँ, तिमीहरूका जस्ता होइनौ। धरानमा हाम्रो चाहिँ पहुँच छ, हाम्रो जातिको चाहिँ अलिक पहुँच छ। यसरी देश देशमा प्रिय जाति जातिहरू एकअर्काको विरुद्धमा उठ्नका लागि सङ्गठन तयार गरेर, राज्य राज्यको विरुद्धमा उठ्नका लागि ठुल्ठुलो अन्तर्राष्ट्रिय सङ्गठनहरू तयार गरेर खडा भइरहेको छ प्रिय। हालेलुया। अनि बाइबलले भन्छ ठाउँ ठाउँमा अनिकाल र भूकम्प हुनेछ। सबैले भनौँ हालेलुया। ठाउँ ठाउँमा अनिकाल र भूकम्प हुनेछ प्रिय। आज हामीलाई ठिकै छ, घरभरि भात छ होइन, घरमा छ, गएर खाना पकाउन सक्छौँ, ठिकै देखिरहेका छौँ। तर कुन बेला यो समय आउँछ थाहा पनि छैन हामीलाई। युक्रेनका मानिसहरू पनि नि प्रिय,
2 महिना अगाडिसम्म पनि नि 40-42 दिन अगाडिसम्म पनि नि प्रिय कति दिन भयो लडाइँ भएको। लडाइँ हुनु 1 दिन अगाडिसम्म उनीहरू मोज मजामा थिए, ठिकै थियो, सबैलाई पुगिसरी थियो, खाँदै थिए, गर्दै थिए। अचानक उनीहरूमाथि प्रहार भयो। त्यसपछि सबै कुरा तितर बितर भयो। अनि सोचे जस्तै जिन्दगी हुँदैन रहेछ भन्दै अहिले अनिकाल युद्ध महामारी र रोगको र त्यो बम र विशेष त्यो गोलीको शिकार हुन पुगेको छ। बाइबलले यो कुरा अन्त्यको समयमा हुन्छ भनेर जनाएको छ। हामी घबराउने होइन, तर बाइबलले भन्छ होसियार रहो। आमीन। 4 पदमा नै हामीले हेऱ्यौँ होसियार रहो, किनभने यस्ता यस्ता कुराहरू आउँदैछन् तिमीहरूका बिचमा। अब हेर्नुहोस् भूकम्पका कुराहरू, डरलाग्दो भूकम्पको कुराहरू अब हामी सुन्नेछौँ। मृत्युको कुराहरू हरेक दिन जसो नै मानिसहरू मरिरहेका छन्। टाढो टाढो होइन प्रिय, संसारमा त मर्छन् नै मर्छन्, हाम्रै वरपर पनि। अस्ति नै एकै दिनमा धरानमा 4 जनाले आत्महत्या गरेर झुन्डेर मरे होइन। अहिले यो पर लेटाङमा त्यस्तै भइरहेको छ। एउटा प्रहरीलाई मार्यो, हिजो भर्खरै फेरि एउटा डुबेर मर्यो। त्योभन्दा अगाडि फेरि एउटा घटना भएको थियो, सानो बच्चालाई, एकदम सानो 2 कि 2.5 वर्ष कति बच्चालाई बलात्कार गरेर झाडीमा फालेको। एक पछि अर्को हाम्रै वरपर त्यो सोच्नै नसकिने कुराहरू। हालेलुया। हरेक कुरा चाहिँ छिटो हुँदैछ। खराब अन्त्य, हरेक खराबी चाहिँ, हरेक दुर्घटना, हरेक एक्सिडेन्ट चाहिँ छिटो भइरहेको छ प्रिय। अस्ति यहाँबाट जाँदै गरेको तल बिर्तामोड कि कताबाट जाँदै गरेको यमाहाको बाइक त्यो माथि धनकुटे रोडमा चल्यो, त्यत्तिकै जल्यो। त्यो अब त्यो गाडीको हुनु त इन्जिनको प्रब्लम हुन्छ, तर त्यस्तो घटना थाहा थिएन मलाई। त्यत्तिकै त्यो अब अलिकति आगो बल्यो, रोकेर मार्न खोज्दा झन् बल्यो। अब केही गर्नै त सकिएन भने आफ्नो बाइक हुर जलेको हेरेर भिडियो बनाउन बाइक विकल्पै रहेन होइन। फेरि मासतिर एक्सिडेन्टले मानिसहरू मरे। मैले यो मरे घटे सकिएको किन सुनाउँदैछु भने यो अगाडि नै यसोले भन्नुभएको छ यस्तो दिनहरू आउँछ भन्यो अरे। अनि यो कुरा चाहिँ के हुँदैछ भने मर्न लागेको बत्ती अलिकति हुर्र भए जस्तै अब झन् समय चाहिँ एकदमै तीव्रतामा हुँदैछ। खराब माथि खराब, पैसा सकिएर जाँदैछ दुनियाँबाट होइन, सम्बन्ध सकिएर जाँदैछ, माया सकिएर जाँदैछ, प्रेम सकिएर जाँदैछ। पढिदिनुहोस्, अझै पढौँ अनि हामीलाई हेरौँ मजाले नै। तब तिनीहरूले तिमीहरूका सङ्कष्टको लागि सुम्पिदिनेछन्। होइन 8बाट पढ्नुहोस्। तर यी शब्द प्रसन्न वेदनाका सुरु मात्रै हो। यी सबै कुरा चाहिँ प्रसव वेदनाको सुरु मात्रै हो। तब तिनीहरूले तिमीहरूलाई सङ्कष्टको लागि सुम्पिदिनेछन्। र तिमीहरूलाई मार्नेछन्। र मेरो नाउँको खातिर सबै जातिहरूले तिमीहरूलाई घृणा गर्नेछन्। अनि मेरो नाउँको खातिर धेरैले तिमीहरूलाई घृणा गर्छन्। सुन्नुहोस् विश्वासीहरूलाई नि प्रिय, सुन्नुहोस् है, एउटा भनाइ चाहिँ त्यो अब छ नि, हामीलाई विश्वासी हौ, सबै आनन्द छ, सबै शान्ति छ, आउन प्रभुमा सबै कुरो राम्रो हुन्छ। होइन प्रिय, सबै कुरो राम्रो हुँदैन। बुझ्नुभयो के? मैले सुसमाचार सुनाउँदा कसैलाई पनि त्यसरी भनेको छैन आउनु सबै कुरा राम्रो हुन्छ, प्रभुमा शान्ति हुन्छ, हुँदैन प्रिय। विश्वासी भनिएको कारणले गर्दा धेरै मानिसहरूले हेला गर्छन्। धेरै मानिसहरूले बाइबलले भन्छ तिमीहरूलाई प्रहरीका अन्य मानिसहरू कहाँ सुम्पिदिनेछन्। तिमीहरू विश्वासी भएकै कारणले गर्दा तिमीहरूलाई मार्नेछन्। कुनै दोष छैन, तरै पनि तिमीहरूलाई मार्नेछन्, किनभने तिमीहरू विश्वासी भएको कारणले गर्दा। यस्तो दिनहरू आउँदैछ, तिमीहरूलाई मार्ने, तिमीहरूलाई सक्ने, तिमीहरूलाई जेलखानामा हालिदिने, तिमीहरूलाई पक्रिने, तिमीहरूलाई धोका दिने समयहरू आउनेछन्। हालेलुया। हामी यही समयभित्र छौँ प्रिय, यही समयको सुरुवातमा छौँ। अब होला के होला कसो होला थाहा छैन संसारमा, देशमा, तर यो वचन म तपाईँलाई आज दिन चाहन्छु। भोलिको दिनमा तपाईँ यो ठाउँ छोडेर कहीँ जाँदै गर्दा अर्थात् कुनै पनि परिस्थितिमा यो किसिमको समस्या, यो किसिमको जीवन तपाईँको हुँदै गर्दाखेरि त्यतिखेर परमेश्वर प्रभु येशूलाई नत्याग्नु। तपाईँलाई मार्ने धम्की आउँदा पनि नत्याग्नु। प्रहरीलाई दिन्छु क्रिस्चियन छोड भन्यो भने पनि नत्याग्नु। मैले आज तपाईँलाई बताउनु पर्छ प्रिय,
आज त्यागेर भोलि क्षमा मागेर फेरि विश्वास गर्छु भनेर यस्तो चालबाजी नगर्नु परमेश्वरमा, किनभने परमेश्वर ठट्टाको परमेश्वर होइन। तर परमेश्वरको खातिर त्यतिखेर जेल पनि जानु, परमेश्वरको खातिर त्यतिखेर मर्न परे पनि मर्नु। हालेलुया। किनभने यस्तो समय आउँछन् नै प्रिय। अब आज आउँछ, भोलि आउँछ, हाम्रो पालोमा आउँछ, हाम्रो नाति छोराको पालोमा आउँछ, थाहा छैन। तर तयार चाहिँ हामी रहन पर्छ। यो जानकारीमा हामी होसियार सहित चाहिँ रहन पर्छ। आमिन। तब लेखेको छ, तब धेरैजना भड्केर जानेछन्। कतिजना भड्केर जाने तपाईँहरू? यस्तो भयो भने फापेन, हेला भयो, क्रिस्चियन भएको गाउँबाटै लखेटे, आफ्नो आफन्तले त्यागिदियो, बाबुआमाले नै त्यागिदियो, छोराछोरीले नै त्यागिदियो, क्रिस्चियन भएको मार्छु भन्छ। अस्ति केही समय अगाडि एउटा पास्टरलाई होइन मारिदिए उता इन्डियामा, त्यहाँ त मारेको मारे गर्छ। अस्ति होलीमा पनि एउटा पास्टरलाई रङ दल्ने न्युले गएर मारिदियो। फेरि के बहानामा त्यो भइरहेको छ, हाम्रो नजिकमा भइरहेको छ हो, हुर हुर हाम्रो नजिकमा आइरहेको छ। अब हामी भन्छौँ ए हाम्रो सरकार यो छ, हाम्रो देशमा यो छ, यस्तो हुँदैन, यस्तो होइन प्रिय। यो अन्त्यको समय कुन बेला के हुन्छ थाहा छैन। बाइबलले भन्छ धेरैजना भड्केर जानेछन् भनेको चर्च नै छोडिदिन्छन्। चर्च गयो भने त मार्छ, बरु घरैमा बस्छु। चर्च गयो भने त मरिन्छ, बरु घरैमा बसिन्छ। भित्र प्रभु येशूलाई म पुजिहाल्छु, बाहिर क्रिस्चियन होइन भनिदिन्छु। यस्ता मानिसहरू आउनेछन् प्रिय। तपाईँहरूले चाहिँ यसो नगर्नु, हामीले चाहिँ यसो नगरौँ। हामी चाहिँ भड्केर जानेहरू मध्येका नहौँ। कष्ट, समस्या, खेदो, कसले धोका दियो भन्दै बित्तिकै भड्केर जाने चाहिँ नहौँ हामी। किनकि हाम्रो विश्वास निष्पक्ष परमेश्वरप्रतिको, मुक्तिप्रतिको। मैले तपाईँलाई भने प्रिय हो, सुन्नुहोस्, एकजना बहिनी मलाई माया गरेर विश्वास भएर ग्रहण गरेर बप्तिस्मा पनि गरे, चर्च पनि आयो मसँग बिहे गर्नको लागि मलाई माया गरेर। तर पछि मेरो बिहा भएपछि छोडिदियो प्रभु नै, उसले चल्दियो अर्कैसँग। यस्तो पनि भएको थियो। उसको विश्वास, उसको बप्तिस्मा, उसको प्रेम परमेश्वरप्रति होइन कसैलाई देखेको कारणले हो। आज हाम्रो विश्वास चाहिँ त्यो कसैलाई देखेको कारणले, केही माथि आश गरेको कारणले सरसहयोग पाइन्छ कि हाम्रो एकता हुन्छ कि के हुन्छ कि भनेर नरहोस्। हाम्रो विश्वास चाहिँ, हाम्रो विश्वास चाहिँ निष्पक्ष प्रभु येशू ख्रीष्ट मुक्तिदाता हुनुहुन्छ, त्यही कारण मैले विश्वास गरेको भनेर होस्। आमेन, आमेन। त्यही कारण बाइबलले भन्छ थुप्रो मानिसहरू भड्केर जानेछन्, हामी चाहिँ भड्किनेहरू मध्येका नहौँ। डुनामिस चर्चका मानिसहरू चाहिँ भड्केर जाने मानिसहरू मध्येका नभएको होस्। हालेलुया। एउटाले अर्कालाई विश्वासघात गरेर सुम्पिनेछन्, धेरै झुटा अगमवक्ताहरू खडा हुनेछन्, धेरैलाई बहकाउनेछन्, दुष्टता बढेको हुनाले प्रेम सेलाएर जानेछ, तर आखिरसम्म स्थिर रहने चाहिँ बचाइनेछ। आमेन। जो चाहिँ अन्त्यसम्म स्थिर रहन्छ, यो भयो त्यो भयो, समस्या भयो त्यो भयो भनेर प्रभुबाट भड्केर जाँदैन, ती मानिसहरू बचाइन्छन् प्रिय। हालेलुया। त्यही कारण मेरो प्रिय येशूले भन्नुभयो यी सबै कुराहरू हुनेछन्, तिमीहरू नडराओ, तर तिमीहरू आजकै दिनबाट होसियारपूर्ण चाहिँ जीवन जिऊ, किनकि यस्ता समयहरू आउनेछन्। विशेष गरी प्रिय दोष होइन प्रिय, मैले मेरो जिन्दगीमा नि प्रिय थुप्रो देखेँ। दिदी बहिनीहरू, जवान बहिनीहरू सुन्नुहोस्, धेरै मानिसहरू देखेँ जसले प्रभुमा लागे बिचमा अर्कै त्यो अन्य जाति मानिससँग कि त पहिला गए कि त मागेर भए पनि बिहे गरेर यसो नै त्यागिदिए प्रिय। मैले मेरो जीवनमा थुप्रो मानिसहरू देखेँ, सँगैको साथीहरू पनि देखेँ। मैले अघि नै एउटा एक्जाम्पल त भनि पनि हालेँ। चर्चमा थुप्रो दिदी बहिनीहरू यस्तो देखेँ विश्वास गरेको आजको दिनसम्म दाजुभाइहरूको तुलनामा। भोलि यस्तो अफर तपाईँलाई आउँला, राम्रो कुराहरू आउँला प्रिय। राम्रो केटाले यसो छोडिदिए पछि विश्वास गर्नुपर्छ भन्ला, नमान्नु। पछि विश्वास गरिहाल्छु नि नभन्नु, किन मुक्तिको सवाल छ, विश्वासको सवाल छ, अनन्त जीवनको सवाल छ, केटाको सवाल छैन प्रिय। एउटा साथीले मलाई सुनाउनुहुन्थ्यो, अधिकांश यो डिभोर्सको चक्कर चाहिँ धेरै गाढा माया बसेर जसको बिहे हुन्छ तिनीहरूको हुन्छ भनेर। जो बिहे लभ गरेर, डरलाग्दो लभ गरेर बिहे गर्छन् तिनीहरूको डिभोर्सको झगडाको कुराहरू उनीहरूकै हुन्छ भनेर प्रिय।
जसको मागी विवाह हुन्छ, परिवार मिलापमा हुन्छन्, दुई परिवारको राम्रो चिन्जानबाट हुन्छन्, तिनीहरूको त्यस्तो नराम्रो खबरहरू त्यति हुँदैन। जवानहरू पनि सुन्नुहोस्, जवान बहिनी जवान भाइ सबैलाई भोलिको यस्तो अफरहरू आउलान्, भड्काउने अफर हो यो। राम्रो केटा देखाएर भड्काउने, राम्रो केटी देखाएर भड्काउने अफर। यसुले यस्तो हुन्छन् भन्नुभएको छ प्रिय, हामी चाहिँ होसियार रहने हो। आमिन आमिन हालेलुया। किनभने अन्त्यसम्म जो स्थिर रहन्छ तिनीहरू बचाइन्छ। अयुबको जीवन हामीलाई थाहा छ प्रिय, अयुबको जीवनमा भएको घटना कति सुनिसक्नुभयो। आज अलिक ध्यान दिएर सुन्नु, म तपाईँलाई बुझ्ने कुरा बताउँछु आज। अयुबको जीवन पहिला कति राम्रो थियो, धर्मी मानिस थिए, प्रशस्तै धन सम्पत्ति थियो, छोराछोरीहरू थिए, श्रीमती थियो, गाउँ समाज इज्जत, राष्ट्रमा ठुलो इज्जत थियो, राजा जत्तिकै धनी थिए, राजा पनि उसको धनबाट डराउने खालके यति भयङ्कर मानिस थिए। तर एक दिन उसको जीवनमा अचानक झट्का लाग्यो, अचानक उसको जीवनमा सबै कुरा तहस नहस भयो। यति साह्रो भयो कि प्रिय सबैजनाले त्यागिदिए उसलाई। श्रीमतीले परमेश्वर छोडिदे, तेरो परमेश्वर भएको भए यस्तो दिन आउँथ्यो हाम्रो भन्यो। अनि श्रीमतीलाई पनि जवाफ दियो उसले, हामी नाङ्गै आएको नाङ्गै जान्छौँ त चुपलाक भनेर करायो उल्टै। मसँग हिजो जन्मिँदा पनि केही थिएन, आज केही छैन, चुपलाक भनेर कराइदियो। बाइबलले भन्छ अयुबका दाजुभाइहरूले नि प्रिय कहिल्यै पनि सहायता गरेन उसलाई। उसको दाजुभाइहरू चाहिँ नि उसको जीवनमा तितो तितो काँडा जस्तै उसको जीवनमा भएको थियो, तितो अनुभव थियो उसको। उसले भनेका छन् कमसेकम यस्तो समयमा त दाजुभाइबाट यसो आशा पाउनु पर्ने थियो मैले, त्यो पनि पाइनँ। किनभने पहाडबाट बगेको खोला जस्तै हर्रै आउने हत्तै सुकिजाने खोला जस्तै मेरा दाजुभाइहरूबाट पनि तितो सम्झना भयो, मेरा मित्रहरूबाट पनि म त्यागिएँ। यो कठिन परिस्थितिमा गयो, तर एउटा मजाको कुरा उसको जीवनमा के छ भने तिनी अन्त्यसम्म स्थिर रहे। आउनुहोस् अयुबको किताब 5 को 17 देखि 21 सम्म एकजनाले छिट्टो गरिकन पढेर सुनाइदिनुहोस्। अयुब 5 को 17 देखि 21 सम्म हामी हेर्नेछौँ। सबैले आफ्नो बाइबलमा खोलेर वचनमा हेर्नु होला एकछिन, सबैले आफ्नो बाइबलमा हेर्नु होला एकछिन। अयुब 5 को 17 देखि 21 भजन सङ्ग्रहदेखि अगाडि छ। कतिले खोज्दै हुनुहुन्छ होला पछाडि पछाडि। अयुब 5 को 17 देखि 21 सम्म हामी सुन्नेछौँ। त्यो मानिस धन्यको हो, त्यो मानिस धन्यको हो जसलाई परमेश्वरले चेताउनुहुन्छ, जसलाई परमेश्वरले चेतावनी दिनुहुन्छ। यसकारण सर्वशक्तिमानको अनुशासनलाई इन्कार नगर। यही कारण सर्वशक्तिमान परमेश्वरबाट आएको अनुशासनलाई तिमीले इन्कार नगर। किनभने उहाँले चोट पार्नुहुन्छ, किनभने उहाँले चोट पार्नुहुन्छ, तर उहाँले पट्टी बाँध्नुहुन्छ, तर उहाँले पट्टी पनि बाँध्नुहुन्छ। उहाँले चोट पार्नुहुन्छ, उहाँले चोट पार्नुहुन्छ, तर उहाँको हातले निको पनि पार्नुहुन्छ, तर उहाँको हातले निको पनि पार्नुहुन्छ। 6 पल्ट तिमी माथि आपत आइपरे तापनि उहाँले तिमीलाई बचाउनु हुनेछ। सुन्नुहोस्, 6 पल्ट तपाईँको जीवनमा आपत आइपरे पनि उहाँले तपाईँलाई बचाउनु हुनेछ। 7 पल्टको हानिले पनि तिमीलाई छुने छैन। 7 पल्ट तिम्रो जीवनमा हानि नोक्सानी हुने कुरा आयो भने पनि त्यसले तिमीलाई छुने छैन। अनिकालको बेलामा उहाँले तिमीलाई मृत्युबाट बचाउनु हुनेछ। अनिकाल र अभाव भोकमरीको समयमा उहाँले तिमीलाई मृत्युबाट बचाउनु हुनेछ। उहाँले तिमीलाई युद्धमा तरवारबाट जोगाउनु हुनेछ। उहाँले तिमीलाई युद्धहरूको समयमा तरवारहरूबाट जोगाउनु हुनेछ। उहाँले तिमीलाई निन्द्राको कोर्राबाट सुरक्षित राख्नु हुनेछ। उहाँले तिमीलाई निन्दाको कोर्राबाट सुरक्षित राख्नु हुनेछ। विनाश आउँदा तिमी डराउनु पर्ने छैन। विनाश आउँदा तिमी डराउनु पर्ने छैन। विनाश र अनिकालमाथि तिमी हाँस्ने छौ। विनाश र अनिकालमाथि तिमी हाँस्ने छौ। अनि जङ्गली जनावरहरूदेखि तिमी डराउनु पर्ने, कि तिमीलाई डराउनु पर्ने छैन। यति नै। हालेलुया। कति मजाको कुरा। परमेश्वरले चोट पार्नुहुन्छ भने उहाँले निको पनि पार्नुहुन्छ। आमेन। परमेश्वरले
चोट पार्नुहुन्छ भने उहाँको हातले हामीलाई चङ्गाई पनि लिएर आउँछ। यदि परमेश्वरमा तिमी स्थिर रह्यौ, परमेश्वरले दिएका चेतावनीहरूलाई तिमीले मान्यौ भने 6 पल्ट तिम्रो जीवनमा समस्या र सङ्कष्ट आउला, 7 पल्ट आयो भने पनि तिमी नष्ट हुने छैनौ। तपाईँको जीवनमा कतिपल्ट समस्या आयो प्रिय? भन्नु त, ठुल्ठुलो समस्या कतिपल्ट तपाईँले अनुभव गर्नुभएको छ? अब शान्तिनो नगर्नु, फेरि काँडाले घोचेको थियो एउटा समस्या, खोकी लागेको थियो एउटा समस्या, यस्तो होइन। ठुलो ठुलो चिन्ता र सङ्कष्टहरू कतिपल्ट तपाईँको जीवनमा आयो? जो मृत्यु र जीवनका कुराहरू थिए, ठुलो ठुलो निर्णय गर्ने कुराहरू थियो, 7 पल्ट आए पनि परमेश्वरले तिमीलाई सम्हाल्नुहुनेछ। धर्मीजन 7 पल्ट लड्यो भने पनि परमेश्वरले उठाउनुहुन्छ, त्यसलाई त्याग्नुहुन्न। आमिन, आमिन, हालेलुया। अयुबको जीवनमा यही भयो प्रिय। परमेश्वरको चेतावनीलाई उनले माने, त्यही कारण तिनी लडे, तर परमेश्वरले उठाउनु भयो। तिनी सकिएको पनि हो, परमेश्वरले फेरि खडा गर्नुभयो। तिनी रोगी भए, परमेश्वरले फेरि चङ्गाई गर्नुभयो। हालेलुया। अभावमा हुँदा, गरिबीमा हुँदा, रोगले भरिदा कसैले आएर सोधेन अयुबलाई, कस्तो छ हौ तिमीलाई, केही कुरोको खाँचो छ? केही पनि भनेन। तर जब अयुबको सुदिन फर्क्यो नि प्रिय, देशभरिका मानिसहरू, उसका दाजुभाइहरू उसका आए भोजन खानलाई, भोज भत्तेर लाग्यो, आए। अनि के भयो थाहा छ? जाने बेलामा सबैले एक एक सिक्का चाँदीको टुक्रा दिए, अनि एक एकवटा सुनको औँठी अयुबलाई दिएर गए। सबैजनाले यति धेरै थुप्रे उसकोमा। त्यो अभावको बेला चाहिँ कसैले पनि दिएन। जब परमेश्वरले सुदिन फर्काउनु भयो अनि दिए। हालेलुया, हालेलुया। कतिपल्ट भन्छौँ नि हामी, होइन? के पो भन्नुहुन्थ्यो तिर दाइले त एउटा, खै कसले पनि हेप्छ भन्नुहुन्थ्यो नि, होइन? गरिब भएपछि भने जस्तै। यो समाज, यो दुनियाँ यस्तै छ। मान्छे बनिएकै यसरी नै छ प्रिय, पाप प्रवेश गरेपछि। गरिब मानिसको बर्थडे होस्, विवाह होस्, के दिन्छन् गिफ्टमा भन्नु त प्रिय? हजुर, चक्लेट, कप सेट दिन्छन् अरे। अनुभव छ कि क्या? एउटा एकदमै आफूभन्दा कमजोर मानिसको त्यस्तो केही कार्यक्रम होस्, त्यस्तै चिज लगेर गिफ्ट दिन्छन् प्रिय, होइन? एकदमै त्यस्तै चिजहरू लगेर। तर जो एकदमै धनी छ, एकदमै भिआइपी छ, उसकोमा जाँदा रकम पनि मोटै तिर्छन् प्रिय। तपाईँहरूले पनि तिर्नु भएको होला नि बिहेमा, है? अनुभव होला नि, 5,000 10,000 झ्यापी लगाएको। गाउँमा बोलायो भने चाहिँ 500 रुपियाँ टिक्लिक्क लगाएको। समाज संसार यस्तै छ। अयुबको जीवनमा पनि यस्तै थियो। नहुँदा कसैले दिएनन्, हुँदा सबले चाँदीका सिक्का र सुनको औँठी आउँदै बाँडेर गए। अयुब परमेश्वरमा त्यो कमजोर र कठिन अभाव र गरिबीको अवस्थामा स्थिर रहेको कारणले, परमेश्वरको चेतावनीलाई उसले सम्झना गरेको कारणले गर्दा उसको जीवनमा डबल सुदिन फर्केर आयो। अयुबका छोराछोरी सबै मरे। कस्तो पीडा हुन्छ छोराछोरी मरेको पीडा, सबै मरेर गए। तर उसको सुदिन फर्किँदाखेरि छोराछोरी पनि डबल भए। 7 भाइ छोरा र 3 बहिनी छोरी भए। र त्यो देशमा उसका छोराछोरी जस्तो सुन्दर राम्रा राम्री कोही पनि थिएनन्। यति राम्रा राम्री थिए, बाइबलले भन्छ। हालेलुया, हालेलुया। तपाईँ 7 पल्ट लडे पनि परमेश्वरले उठाउनुहुन्छ। अनिकाल, विपद, महामारी, युद्ध, झगडा, यी सबै कुराले तपाईँलाई हानि गर्दैन यदि तपाईँ परमेश्वरले यसरी चेतावनी दिँदाखेरि यो चेतावनीलाई स्वीकार गर्नुहुन्छ भने। डराएर घबराएर विकल्प खोज्ने होइन, तर परमेश्वरमा होसियारसँग रहनुहुन्छ भने 7 पल्ट लडे पनि परमेश्वरले उठाउनुहुनेछ, मृत्युबाट बचाउनुहुनेछ। अनि युद्धको तरवारले हामीलाई मार्ने छैन। कहीँ गोली चल्यो, युद्ध भयो, त्यो गोलीले हामीलाई मार्दैन प्रिय। गोली चाहिँ लाग्यो, गोली फेरि उछिटेर गयो, यस्तो हुन्छ हो। फिल्ममा जस्तो चाहिँ हुँदैन प्रिय। लाग्यो भने त फेरि गयो, केही हुँदैन मलाई भनिदिएको भने त भक्कै लाग्छ, ढुक्लुकै जान्छ। तर परमेश्वरमा रहनेहरूलाई परमेश्वरले बचाउनुहुन्छ। आमिन।
के तपाईँ, म तपाईँलाई सोध्न चाहन्छु, के तपाईँलाई समस्याले, अनिकालले, अभावले, गरिबीले, रोगले परमेश्वरबाट अलग राख्न सक्छ? आज पो ठिक छौँ नि त, हामी सक्दैन भन्छौँ, तर कन्फिडेन्स छ भित्र विश्वासमा, भोलि जेसुकै परे पनि, जस्तै अवस्था परे पनि म परमेश्वरलाई त्याग्दिनँ। आमीन। हेरौँ रोमीको किताब 8:35 देखि 39, सबैले खोल्नु त, सबैले हामीलाई ठुलो स्वरले पाठ गर्नेछौँ सबैजनाले। रोमी 8:35 देखि 39 ठुलो स्वरले उच्चारण गरौँ। यो एकदमै शक्तिशाली वचन हो तपाईँ र मेरो निम्ति आजको। रोमी 8:35 देखि 39। भेट्नुभयो? रोमी 8:35 देखि 39 भेट्नु भएन तपाईँले? खोइ बाइबल बाइबल लिएर आउनु है। अब रोमी 8:35 देखि 39 ल 1 2 3। कसले हामीलाई, सबैले पढ्नु न, कसले हामीलाई ख्रीष्टको प्रेमबाट अलग गर्ने? के सङ्कष्टले अथवा दुःखले वा खेदोले, के अनिकालले वा नग्नताले अथवा खतराले वा तरवारले? यस्तो लेखिएको छ, तपाईँको खातिर हामी दिनभरि मारिन्छौँ, काटिने भेडाहरू जस्तै हामी गनिएका छौँ। होइन, यी सबै कुरामा हामीलाई प्रेम गर्नुहुनेद्वारा हामी विजेताहरू भन्दा पनि अझ बढी छौँ। किनकि म यो पक्का गरी जान्दछु कि मृत्युले वा जीवनले, स्वर्गदूतहरूले वा प्रधानताहरूले, वर्तमान कुराहरूले वा पछि हुने कुराहरूले वा शक्तिहरूले, उचाइले वा गहिराईले, सारा सृष्टिमा भएका कुनै पनि कुराले ख्रीष्ट येशू हाम्रा प्रभुमा भएको परमेश्वरको प्रेमबाट हामीलाई अलग गर्न सक्ने छैन। आमीन, आमेन। कुनै पनि कुराले ख्रीष्ट येशू हाम्रा प्रभुमा भएको परमेश्वरको प्रेमबाट हामीलाई अलग गर्न सक्ने छैन। येशूले भन्नुभयो, अन्त्यको समयमा थुप्रो घटनाहरू, अनिकालहरू, डरलाग्दा कुराहरू आउँछन्, भूकम्पहरू आउँछ, अभाव आउँछ, अनिकाल आउँछ, मृत्युको कुराहरू आउँछ, होइन, के हुन्छ जीवनमा। तर यी सबै कुराले परमेश्वरको प्रेमबाट हामीलाई अलग गर्न चाहिँ भएन प्रिय। आमेन, हालेलुया। राम्रो देख्ने बित्तिकै, राम्री देख्ने बित्तिकै, धन सम्पत्ति देख्ने बित्तिकै, के कुरा देख्ने बित्तिकै, तरवार देख्ने बित्तिकै, डर देख्ने बित्तिकै, रोग देख्ने बित्तिकै परमेश्वरको प्रेमबाट हामीलाई अलग गर्न हुँदैन। किनकि अघि मैले भने, जीवन चाहिँ जे हामी देख्दैछौँ यो रङ्गिन चङ्गिन यस्तो छैन। जीवन चाहिँ येशूसँगको जीवन मात्रै वास्तविकता हो। आमीन, हालेलुया। जोडले भनौँ न, हालेलुया, हालेलुया। येशूले भन्नुभयो सबै कुराहरू आउँछन् आउँदो दिनमा। अहिले त्यही भएको हो प्रिय। त्यो मर्न लागेको दियोको बत्ती चाहिँ मर्नभन्दा अगाडि जसरी हुर्र बलेर सकिन्छ नि, होइन, हुर्रै बढ्छ अनि सट्टै जान्छ। अहिलेको समयमा भएको त्यो हुर्र बलेको समयमा हो यो। किनभने छिटो छिटो भइरहेको छ, एक पछि अर्को घटना। यो मोबाइल खोलेर एकछिन फेसबुक हेरौँ भन्यो भने घटनै मात्र भेटिन्छ। घटना घटना घटना, कहाँ के भयो अरे। आजकल पहिला त त्यो पर कता सुनिन्थ्यो, आजकल त यही वरिपरि पो सुनिन्छ। त्यो रोडमा त्यो भयो अरे, त्यो धरानमा त्यो भयो अरे, यति नम्बर वडामा यो भयो अरे, पल्लो चोकमा यो भयो अरे, त्यहाँ त्यो भयो अरे। एकदमै खराब कुरा चाहिँ, विकृतिका कुराहरू चाहिँ रफ्तारले बढिरहेको छ। अनि यो समस्याको बिचमा, यो मृत्युको आत्माको बिचमा, खराबी र अनिकाल र यो डरलाग्दो सिचुएसनको बिचमा परमेश्वरका मानिसहरू होसियार रहौँ हामी चाहिँ। आमेन। परमेश्वरको घरभित्र बसौँ, परमेश्वरको सम्बन्धमा बसौँ। परमेश्वरको सम्बन्धदेखि पनि टाढो छ, परमेश्वरदेखि टाढो छ, वचन प्रार्थना सङ्गतिदेखि टाढो छ। अनि समस्या र त्यो अनिकाल खराबीको समयले त्यतिखेर एट्याक गर्न सक्छ। त्यही कारण यो समय येशूले भन्नुभयो, तिमीहरू होसियार रहो, किनभने यस्ता खराब समयहरू आउँदैछन्। अब म तपाईँलाई एउटा अन्तिम घटना बताउँछु, सुन्नुहोस्।
रुथ हामी चिन्छौँ। रुथको ससुरा अभिमेलेक, सासु नाओमी र 2टा छोराहरू, उनीहरूका रुथको होइन फेरि। जब यहुदाको बेथलेहेममा अनिकाल पर्यो, उनीहरूले त्यो देश छोडेर गए। त्यो देश छोडेर उनीहरू अर्को देशमा गए, मोआबीहरूको देशमा गए, किनभने आफू बसेको ठाउँमा अनिकाल पर्यो। त्यो बसेको ठाउँ चाहिँ के थियो थाहा छ? परमेश्वरको वासस्थान थियो, परमेश्वरको रोटीको घर थियो। त्यो चाहिँ परमेश्वरको आफ्नो निजी स्थान थियो। तर अनिकाल, समस्या, खेदो पर्यो भनेर उनीहरूले छोडेर भागेर गए। जाँदाखेरि बाउ, श्रीमान, श्रीमती 2टा छोरा गएका थिए, अर्को देशमा गए, मोआबीको देशमा। 2टा छोराले 2टा श्रीमती बिहे गरे, मोआबी स्त्रीहरू, ओर्पा र रुथ भन्ने। अन्त्यमा के भयो? त्यो 2टा छोरा पनि मर्यो, बाउ पनि मर्यो। अनि अन्त्यमा फेरि छोडेर गएको ठाउँमै फर्किनु पर्यो। अनि त्यो मान्छेको सुदिन चाहिँ त्यहीँ आएर मात्र फेरि आयो, सुदिन भयो। परमेश्वरबाट कहिलेकाहीँ गाह्रो, कठिनाइ, परिस्थिति भएर भागेर जान्छौँ। राम्रो होला त्यहाँ गएर त, यहाँ गएर राम्रो होला भनेर। तर याद गर्नुहोस्, हाम्रो सुदिन चाहिँ मात्रै परमेश्वरमा फर्कन्छ। आमेन। संसारमा फर्कँदैन। यद्यपि हाम्रो जीवनमा लगानी गर्ने, यद्यपि हाम्रो जीवनलाई बनाउने मानिसहरू, बडा मानिसहरू रहे तापनि परमेश्वरले नै हाम्रो जीवनको सुदिन फर्काउनुहुन्छ प्रिय। आमेन। किन हाम्रो भरोसा र सबै कुराको मालिक र सबै कुराको अधीन गर्ने चाहिँ परमेश्वर मात्रै हो। त्यही परमेश्वरलाई धन्यवाद होस्, हाम्रो सुदिन यो ठाउँमा फर्किन्छ। खराबी, अनिकाल, भूकम्प, युद्ध, लडाई, हरेक कुराहरू आउँछ, अझै आउँछ प्रिय। तर त्यो समयमा हामी बाँच्छौँ यदि हामी परमेश्वरको अनुशासनलाई स्वीकार गर्छौँ भने, परमेश्वरको चेतावनीलाई स्वीकार गर्छौँ भने, अनि हामी होसियारसँग परमेश्वरमा बढ्छौँ भने। आमेन।